इन्डिया एनपीटीभी मेरो क्यारेक्टर हो मेरो क्यारेक्टर एज अ रिपोर्टर मैले यसमा भूमिका निर्वाह गर्दैछु म ट्राई गर्छु तपाईँले भनेको जस्तो गर्न सकौँ मुभीको बारेमा हामीले अब फ्लोरमा गइसकेपछि र पोस्टर लुक गरिसकेपछि सार्वजनिक गरिसकेपछि यहाँहरूले अझै बढी थाहा पाउनुहुनेछ शकुन्तला भनेको के हो भनेर अहिलेलाई चाहिँ मैले यति नै भन्नुपर्छ होला मेरो क्यारेक्टर मात्रै भन्नु भन्नुभएको छ मलाई हाम्रो डिरेक्टरले सो थ्याङ्क यू एनी क्वेसन त्यसपछि म अहिले तिमी गरेँ त्यो अहिलेसम्म यतिकै बसिरहेको छ फोनमा आएन धर्मा चाहिँ रिलिज भयो यो फर्स्ट टाइम हो आइएम रियली एक्साइटेड होइन उहाँसँग अपोजिट त होइन तर पनि काम गर्न पाउँदा अब हाम्रो फिल्डको महानायक हुनुहुन्छ उहाँलाई पनि एक्साइटेड लाग्छ होइन काम गर्नलाई सो म पनि त्यति नै खुसी छु काम गर्न पाउँदा फेरि पनि यसमा बहिनी शकुन्तला चोक पनि हुनसक्छ उहाँ पनि शकुन्तला हुन सक्नुहुन्छ म आफै पनि शकुन्तला हुन सक्छु अर्को कुनै पात्र रवि गिरी पनि शकुन्तला हुन सक्छ कोही पनि शकुन्तला हुन सक्छ तर जुन चाहिँ यसैको विषय नै यहाँ थाहा पाउनुहुनेछ अब हामी पूर्व निर्माणमा छौँ अहिले चलचित्र चाहिँ जस्तो प्रस्तुत पनि भइसकेको छैन मैले अहिले त्यही भने अब शकुन्तला क्यारेक्टर कोही पनि हुनसक्छ उहाँले आफ्नो रिपोर्टरको क्यारेक्टर छ भन्नुभयो अरू पात्रहरूको नामहरू पनि आयो त्यस कारण शकुन्तला क्यारेक्टर कोही पनि हुनसक्छ शकुन्तला क्यारेक्टर को भन्ने चाहिँ अन्त रहस्य भन्ने छ कलाकार स्टुडेन्ट हुनसक्छ एउटा कलाकार क्रान्तिकारी हुनसक्छ भने एउटा कलाकार मेल कलाकार फिमेल पनि हुनसक्छ फिमेल कलाकार मेल पनि हुनसक्छ राजदाले मेरो मैले त बिहा नगरेर भुल गरिरहेको थिएँ जस्तो लागिरहेको थियो मैले भुल भन्दै शब्द कहाँबाट ल्याउनु भयो मलाई थाहा भएन पत्रकारहरू कुनै पनि पत्रकारबाट त्यस्तो कुराहरू निस्किन्छ भने जे भए पनि त्यसको विपरीत कुराहरू पनि हजुरको रियाक्सन के आयो त्यसमा के राजपाल राई बिहा नगर भन्नुभयो तपाईँले मैले राजपाल राईजीलाई बिहा नगर भनेर भनेको थिएँ राजपाल राईजीलाई के भनेको छु भने यदि उहाँ एकदमै मैले बिहा गरेँ अब त्यस कारण हतारिनुपर्छ भनेर सोचमा हुनुहुन्छ भने त्यति हतारिनु जरुरी छैन भनेर भनेको छु बिहा गर्न भुल होइन तपाईँले बिहा गरेर भुल गर्नुभएको थियो क्या मस्तिष्कमा छ होइन हजुरले बिहा नगर भन्नुपर्थ्यो उहाँलाई त्यस्तो भन्ने एउटा नराम्रो समाचार आयो त्यही भएर मैले बिहा गरेर गल्ती गरेँ जस्तो फिल भइरहेको छु भनेर त्यही त उहाँको आफ्नै संस्करण जस्तो सकिएर यसको चाहिँ सबै निर्माण पक्षहरू सकिसकेपछि चाहिँ अझ अझ गहिराईमा र विस्तृत रूपमा गर्न सकिन्छ अब अहिले चाहिँ यही हो शकुन्तला चलचित्रको नाम हो असाध्यै भनौँ न विशेष गरिकन म यसका निर्माताहरूको चाहिँ साहसलाई असाध्यै मान्छु किनकि यो जटिल परिस्थिति यो चुनौती परिस्थितिको बावजुद पनि उहाँले चाहिँ एउटा चलचित्र निर्माण गर्ने हाँट्नु भएको छ उहाँले मसँग कुरा गर्न आउनुभन्दा भन्दाखेरि बेलामा मैले सबभन्दा पहिलो प्रश्न उहाँलाई यही नै गरेको थिएँ अहिले त समय असाध्यै चुनौतीपूर्ण छ असाध्यै अप्ठ्यारो परिस्थिति छ समय के अरे सामानहरू जुटाउन पनि गाह्रो छ यो सबैलाई चाहिँ झेलेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भन्दाखेरि होइन हामी चाहिँ जाने नै निधो गऱ्यौँ र सबै किसिमको चाहिँ योजना हामी चाहिँ सामना गर्ने चाहिँ योजनाहरू बनाएका छौँ भनेर भन्नुभयो त्यस कारण उहाँको साहसलाई चाहिँ म मान्छु हाम्रो खत्रीज्यूको चाहिँ साथै यङ टिम भएर उहाँहरू अगाडि बढ्नुभएको छ त्यस कारण हामी सबैको कर्तव्य चाहिँ उहाँलाई साथ दिने चाहिँ बच्चन र त्यसमाथि अब दिनेश श्रेष्ठजीले पनि जुन कथा सुनाउनु भयो उहाँ असाध्यै प्यासनेट हुनुहुन्छ आफ्नो कथाको बारेमा र असाध्यै एउटा नौलो कथा नै छ शकुन्तला वास्तवमा के हो भन्ने कुरा चाहिँ सायद यो चलचित्र बनिसकेपछि यहाँले हेरेपछि चाहिँ अझ खुलस्त रूपमा खुल्छ होला अहिले चाहिँ मान्छेलाई शकुन्तला भनेको एउटा फिमेलको नाम हो भन्नेमा मात्रै सीमित हुन सक्छ तर पछि चलचित्र हेरिसकेपछि चाहिँ नि शकुन्तला पात्र को हो शकुन्तलाको पात्रको विषयमा चाहिँ अझ विस्तृत रूपमा चाहिँ त्यो बेलामा जानकारी हुन्छ र दिनेशजीको चाहिँ यो खास भन्यो भने उहाँकै बच्चा हो अब हामी सबैले चाहिँ त्यसलाई हुर्काउने काम मात्रै गर्ने हो तर बच्चा चाहिँ दिनेश श्रेष्ठजीकै हो उहाँले नै यसलाई चाहिँ परिकल्पना गर्नुभएको हो यसको कथा यसको प्रस्तुति यसको सम्पूर्ण स्क्रिन प्लेमा चाहिँ उहाँले धेरै मिहिनेत गर्नुभएको छ र जुन हिसाबले उहाँले कथा सुनाउनु भएको थियो त्यहाँबाट पनि मैले थाहा पाएँ उहाँ कति प्यासनेट हुनुहुन्छ हाम्रो यो विषयलाई लिएर त्यस कारण यहाँहरू सबैको चाहिँ एकदमै
शुभ चाहन्छौँ, आशीर्वाद चाहन्छौँ, विशेष गरिकन पत्रकार बन्धुहरू, किनकि एउटा नयाँ चलचित्र फ्लोरमा जाँदैछ। यहाँहरूलाई थाहा सबै छ आजको परिस्थितिमा चाहिँ एउटा चलचित्र निर्माण गर्न कतिको चुनौतीपूर्ण छ। त्यस कारण मलाई पूर्ण आशा छ यहाँहरू सबैले आशा के अरे एउटा साथ दिनुहुनेछ, यसलाई चाहिँ एउटा सानो प्राणी मतलब सहयोग गर्नुहुनेछ र यसको जुन एउटा पब्लिसिटीको कुराहरू छ त्यसलाई पनि यहाँहरूले चाहिँ राम्रोसँग मान्नुहुनेछ भन्ने चाहिँ मलाई विश्वास छ। बताइसकेका छ उहाँ हुनुहुनेछ युगचलमा भनेर। उहाँहरू सँगसँगै किशोर खतिवडा, रविन्द्र बस्नेत, सुवर्ण स्मृति श्रेष्ठ, रवि गिरी, प्रदीप ढकाल पनि हुनुहुन्छ युगचलमा र नाम प्रदीप अनुरोध गर्दछु र उहाँ हुनुहुन्छ युगचलका गाडीको लागि डिस्ट्रिब्युटर।